हेलो फ्रेन्ड्स, मेरो होस्ट ब्याक विथ अनदर न्यू भिडियो र आजको भिडियोमा चाहिँ हामी युरो कप कसरी अनलाइन हेर्न मिलिन्छ भन्ने टपिकमा कुरा गर्न गएका छौँ र यो भिडियो चाहिँ मैले एन्ड्रोइड डिभाइसहरूको लागि हुनेछ र यो एपले चाहिँ हजुरले लाइक इङ्ग्लिस कमेन्ट्री र अरू कुनै ल्याङ्ग्वेजमा पनि हेर्न सक्नुहुन्छ एन्ड यसमा चाहिँ नेपालको लागि डेडिकेटेड आइपी सर्भर्सहरू पनि दिएको छन्। सो विदाउट एनी फर्दर डिले लेट्स गेट स्टार्टेड। सुरुमा चाहिँ हजुरले तल दिएको लिङ्क जुनमा चाहिँ एपीके अपियरको मैले लिङ्क दिएको छु त्यहाँ गएर चाहिँ यो एपको एपीके डाउनलोड गर्नुपर्ने हुन्छ। सो यहाँ हेर्न सक्नुहुन्छ हजुरले स्क्रिनमा म देखाइरहेको छु, ल यतापट्टि म राखिदिने छु। सो यो त्यहाँदेखि हजुरले एपीके चाहिँ डाउनलोड गरेर आफ्नो लाइक क्रोममा अरू कुनै ब्राउजर युज गरेर डाउनलोड गर्नुपर्ने हुन्छ र यो एपीके चाहिँ लगभग 9 MB को छ र यति एपीके डाउनलोड भएपछि यु हेभ टु इन्स्टल द एपीके। यो एपीके अब यदि हजुरको फोनमा सिधै इन्स्टलको अप्सन आएन भने चाहिँ हजुरले सेटिङ्समा गएर इन्स्टल फ्रम अननोन सोर्सेस चाहिँ यहाँ देखाएको जसरी इनेबल गर्नुपर्ने हुन्छ। अप्सन आइसकेको छ भने चाहिँ सिधै यस्तै इन्स्टल गर्न सक्नुहुन्छ हजुरले। यो यहाँ अब के पर्मिसनहरू माग्छ यसले, यो ओपन गर्नु, त्यसपछि फर्स्ट टाइम हजुरले खोल्दा बित्तिकै त्यहाँ फुटबल क्रिकेटहरू टर्ने अप्सन छ, हजुरले चाहिँ युरो कपमा सेलेक्ट गर्नु होला र त्यसपछि चाहिँ यहाँ ओन्ली फर नेपाल आइपी भनेर लेखेको छ। त्यहाँ गएर हजुरले चाहिँ लाइक यु क्यान वाच अरू कुनै स्पोर्ट्सहरू पनि हेर्नु मिल्छ र युरो कप पनि हेर्नु मिल्छ। फर दिस भिडियो हामी चाहिँ युरो कपलाई सेलेक्ट गर्नेछौँ जुन चाहिँ सोनी 6मा आउँछ। अब यहाँ के छ भनेपछि यो एपमा चाहिँ टाइममा एड आउने गर्छ। हजुरले इफ एरोप्लेन मोडमा युज गर्नुभयो भने चाहिँ एडहरू आउँदैन र यो एडहरू पनि माथि क्रस र तल नो थ्याङ्क्स भन्ने अप्सन आइरहन्छ। त्यो दुईटामा जुन चुज गरेर पनि स्किप गर्न सक्नुहुन्छ। र यो अब गेम त प्लेएबल छ। सोनी 6मा हामी नेपाल आइपीबाट हेर्दा इङ्ग्लिस कमेन्ट्री नै आउँछ, तर के प्रब्लम छ भने लाइक यसमा चाहिँ यो धेरै स्ट्रिमिङ गर्दा चाहिँ बफर हुने चान्स धेरै आइरहेको छ। मैले यो ट्राई गर्दा धेरै बफर आएको थियो, त्यही भएर मैले नेपाल आइपीमा नगरेर तलपट्टि जुन चाहिँ युरो कप युरो 1 युरो 2 भन्ने अप्सनहरू दिइरहेको थियो त्यहाँबाट गर्दा चाहिँ लाइक कमेन्ट्री चाहिँ नेपालीमा आउँदैन। नेपाली कमेडी नआए पनि गेम चाहिँ मजाले स्मुथली स्ट्रिम भइरहेको थियो। अब युरो कप 1 र 2मा अनि अरू अप्सनमा गयो भने कमेन्ट्री लाइक हजुर सुन्न सक्नुहुन्छ कमेन्ट्री, त्यो चाहिँ इङ्ग्लिसमा छैन, अर्कै ल्याङ्ग्वेज छ, तर स्ट्रिमिङ चाहिँ एकदम स्मुथ छ। सो हजुरले अब कुन चाहिँ हजुरको लाइक नेटमा कुन चाहिँ अप्सन चाहिँ मजाले चल्छ हजुरले चेक गरेर त्यसबाट हेर्न सक्नुहुन्छ। र यो एपमा हजुरले युरो कप नभएर अरू टन्नै अरू गेमहरू पनि हेर्न सक्नुहुन्छ। सो दिट आर इजी वे। हजुरलाई यो भिडियो कस्तो लाग्यो तल भन्न नबिर्सिनु होला। इफ लाइक द भिडियो डोन्ट फर्गेट टु थम्स अप। होइन हाम्रो च्यानलमा अरू टन्नै यस्तो खालको टिप्स एन्ड ट्रिक्स अनि अनबक्सिङ रिभ्यू चाहिँ खालको भिडियोहरू छ, त्यो हेर्नु होला। र यदि यो हाम्रो च्यानलमा फर्स्ट टाइम थियो भने चाहिँ अब चाहिँ भिडियोमा भने सब्सक्राइब गर्नु, यो भिडियो सेयर गर्नु एन्ड आई विल सी यु इन नेक्स्ट भिडियो। थ्याङ्क यू, थ्याङ्क्स फर वाचिङ।